साथीहरु अहिले चाहिँ म टाढीको लागि लोड गर्न आएको छु। टाढीको लागि लोड गर्न आउँदाखेरि चाहिँ हाम्रो एकजना सब्स्क्राइबर दाइलाई चाहिँ यहाँ भेट भएको छ। उहाँले चाहिँ त्यहाँ ब्याक गर्ने क्रममा भेट्नु भएको थियो। अनि हेर्नु चाहिँ स्वागत छ हजुर। नमस्कार। हजुर त्यसको नाम भनिदिनु न। मेरो विकास कार्की मेरो घर चाहिँ वहीँ चितवनै हो। हजुर चितवन पदमपुर पर्दछ। म उहाँ हाम्रो रुबिन सरको एकदमै ठुलो फ्यान, एकदमै डाइहार्ड फ्यान भन्दा पनि भयो। कसरी आउनुभयो तपाईँ हाम्रो च्यानलमा चाहिँ? म यहाँ टर्च नेपालमा हजुरलाई फर्स्टचोटि देखाएको थिएँ मैले। हजुर त्यो कन्सर्ट भन्ने एउटा भ्लगमा देखेको थिएँ। हजुर त्यो ड्रम बजाइरहनु भएको थियो त्यो देखेको थिएँ। त्यहाँदेखि मैले हजुरलाई फलो गरेको। त्यहाँदेखि मैले हजुरलाई चाहिँ हजुरको एउटा भिडियो स्किप गरिदिनु क्या, त्यो दिनदिनै पनि बस्नु हुँदो रहेछ। कहिले चाहिँ उहाँको भिडियो आउला फिल हुँदो रहेछ क्या। हो त्यहाँबाट चाहिँ मैले एकदमै हजुरलाई फलो गरेँ। म एकदम तपाईँको सबै कुरा मनपर्छ। त्यो भिडियोमा बोल्ने तरिकादेखि लिएर तपाईँले जुन तरिकाले डिटेल रूपमा भन्नुहुन्छ, एक्सप्रेस गर्नुहुन्छ, त्यो सबै मलाई मनपर्छ क्या। एकदम मलाई पनि खुसी लाग्यो है यसरी भेट्न पाउँदाखेरि। यो छोटो समय किन हामी त लगभग बस्यो होला है 1 घन्टा जति बस्यौँ। हामी चिया खाएर बसेको थियौँ। त्यसको लागि यो समय मिल्यो पनि आज होइन। एकदम खुसीको कुरा पनि यो कतिपय बेला चाहिँ कस्तो हुन्छ नि, भेटघाट हुन्छ तर बोलचाल गर्न भ्याउँदैन नि त। हजुर त्यो आज पनि कन्डिसन त्यस्तै होला जस्तो भइसक्यो थियो। म ठ्याक्कै त्यो घुमाउँदाखेरि तपाईँले गाडी अलिकति बडा जस्तो फिल भएको थियो क्या। अनि हतार कार फेरि झन्डै अर्को स्कुटीसँग ठोकिरहेको थियो फेरि। तर सन्जोगवश आज एकदमै खुसी छु म। एकदमै त्यो हुन्छ नि, मैले ढुङ्गा खोज्दा देउता मिले जस्तो हुन्छ नि, त्यो एकदमै त्यस्तो भएको छ। एकचोटि मैले देखेको थिएँ हजुरको गाडीहरू कति देखिरहेको हुन्छ, तर सन्जोगवश कस्तो अवस्थामा परिन्छ भने म यताबाट गइरहन्छु, उहाँ यताबाट त्यस्तो हुन्छ। अब त्यो भगवान् संजोग एकदमै खुसी लागेको छ। हाम्रो च्यानललाई के भनिदिनुहुन्छ? यो हाम्रो नुवाकोट रुबिन च्यानललाई चाहिँ सबैले साथ सहयोग गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजनाले पोजिटिभ भाइबका साथ उहाँले सजेसन गरेर यो च्यानललाई हामी सबैजना मिलेर ग्रो गराउनुपर्छ। हामी सबैको भलो होस्, उहाँको भलो होस्, हाम्रो देशको सबैको भलो होस्, कसैको के भलो नचुकाम सबै। म यही भन्छु कि हाम्रो नुवाकोटे रुबिनजी हाम्रो दाइ हुनुहुन्छ नि, एकदमै राम्रो लाग्छ मलाई उहाँको भ्लग म जहिले पनि रेगुलर हो म हेर्ने। म एकदम हुन त नयाँ सब्सक्राइबर पनि हो, तर म रेगुलर उहाँको नछुटाइकन हेर्छु। सबैजनाले उहाँको लाइक सेयर सब्सक्राइब गरेर उहाँले साथ सहयोग गरिदिनु होला, सब्सक्राइब र फलो गरिदिनु हजुर है त। साथीहरू अहिले चाहिँ डर भएर म अब यहाँ निस्किन लागिरहेको छु। अब हाम्रो अहिले 9 बिसेबाट नारायणघाट जाने बाटो 9 बिसे मलिकको राजमार्ग चाहिँ पृथ्वी राजमार्गमा पर्छ। यसको बाटो चाहिँ 10 बजीबाट 3 बजी, बिहान 3 बजीसम्म, राति 10 बजीबाट बिहान 3 बजीसम्म चाहिँ बन्द गर्ने अहिले चाहिँ भएको छ होइन। यो कुरा तपाईँहरूलाई जानकारी पाउनु भएको छ भने पनि अब सजिलो भइहाल्यो, नपाउनु भएको छ भने नि मेरो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउँदछु। किनभने अहिले चाहिँ त्यताको बाटो यो निर्माण गर्ने कार्यक्रमले गर्दा बन्द गराएको छ रातिलाई। त्यसैले गर्दाखेरि तपाईँहरू अलिकति समय के कस्तो छ त्यो अनुसारले हिँड्नु होला। त्यहाँ कट्न फेरि आनन्दले सुतेर आउनु होला, कोही बेला कट्न नभ्याउनु होला है त। त्यही भन्दै आज चाहिँ म यहाँ निस्किन्छु। अब यतातिर फेरि त्यो बाइकहरू हटाउनु पर्ने हुन्छ। अब चाहिँ म यहाँ बाइक निस्किरहेको छु। यो अगाडिको हटाउनु पर्छ, अगाडिको स्कुटर हटाइदिनु त। अगाडिको यो यहाँबाट चाहिँ निस्किनु पर्ने। यता जाम ठ्याक्कै छ चोकमा। अब हेरौँ कन्डिसन के कस्तो हुन्छ। यहाँबाट निस्किने टाइम लाग्ला जस्तो छ। यो ठाउँमा चाहिँ एकदमै जाम हुन्छ है। अहिले चाहिँ यो ग्वारकोटको साँग्रो पुलमा छौँ। यहाँबाट चाहिँ अब बिस्तारै जाम लिएर म हिँडिसकेको छु।
चाहिँ यहाँ साझा पेट्रोलमा तेल भर्नको लागि आएको छु। यो करले पनि लास्टै झ्याउ भएको छ क्या। अब चाहिँ म कलङ्की चोक आइपुगेको छु। यो कलङ्की चोकदेखिबाट अब लेफ्टतिर लागेर बायाँतर्फ लागेर म चाहिँ पृथ्वी राजमार्ग हुँदै म अब टाढीको यात्रातिर सुरु गर्दैछु। चितवनतिर जान लागिरहेको छु। एकदम साँझको समय भिडभाड छ है त साथीहरू, भिडियोमा रहनु होला। हाम्रो मुस्कान माइलीको चाहिँ अब यहाँ गाडी देख्न सक्नुहुन्छ, बायाँपट्टि साइडमै रोकेर राख्नु भएको छ। अब आजको उहाँलाई चाहिँ सरप्राइज जस्तो क्या भिडियोबाटै आज चाहिँ एकदम धेरै मिस यु माइलु एकदम सम्झेको छु। अब आज चाहिँ त्यस्तै भयो, मैले चाहिँ आज नयाँ खालको सोचले आज चाहिँ तपाईँलाई भिडियो मार्फत नै तपाईँलाई सम्झनु पऱ्यो अनि भनेर चाहिँ आज सरप्राइज गिफ्ट जस्तो तरिकाले सरप्राइज जस्तो भिडियोबाटै तपाईँलाई चाहिँ आज एकदम सम्झेको छु है त माइलु भनेर चाहिँ यहाँ भिडियोमा तपाईँलाई मेन्सन जस्तो गरेको छु है त। एकदमै धेरै धेरै मिस यु माइलु। यो चाहिँ त्रिभुवन पार्कको छेउछेउ हुँदै म गइरहेको छु अगाडितिर। अहिले खानेखोलामा छौँ हामी चाहिँ। यहाँनिर चाहिँ यो निवास यहाँतिर सबिन सरको छ 4242 जुन मैले अस्तिको भिडियोमा टिकटक भाइरल गाडीकोमा भएको हाम्रो सबिन सरको। अनि सबिन सरलाई एकदमै सम्झना छ, मिस यु सबिन सर। तपाईँले भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँलाई यो मैले चाहिँ नभनिकन भिडियो मार्फत कल नगरिकन भिडियो मार्फत तपाईँलाई चाहिँ एकदमै तपाईँलाई सम्झेको छु भनेर भिडियो मार्फतै भन्न चाहन्छु है त। अहिले चाहिँ म गल्छी बैरिनी आइपुगेँ। यहाँको बाटो हेर्दाखेरि चाहिँ अलिअलि मात्र यस्तो छ, अलि अगाडि चाहिँ ढलान छ होइन। जस अब चाहिँ पहिला जस्तो असाल चाहिँ अलि नहोला, तर पनि यहाँ कच्ची चाहिँ कच्ची नै छ होइन। साथीहरू यो चाहिँ बैरिनी बजार। यहाँतिर चाहिँ अलि अगाडिको बाटो खराब छ नि,
बाटो चाहिँ ढलान भइसकेको छ है त्यो देखाउन लागिरहेको छ यहाँनिर गाडी मिलेको भएर छ आज यहाँ हाम्रो अजय दाईलाई भेट्नु भयो नि त हेलो अजय दाई के छ हालखबर अनि कहाँको लोड लिएर आउनु भएको ए ल ल निस्किँदा आयो अजय दाई छ नि टक्क भेट्नु भयो हाम्रो टिकटक भाइरल मकनपुर रेल गाडी अहिले चाहिँ त्यो लत्ताको मकनपुर रेल लेखेको चाहिँ हटिसकेछ अनि यताको बाटो अनि अन्त छैन त खै त ढाला भन्दा यहाँ ढलान निक्ल्यो है ढलान अलिकति थोरै मात्र रहेछ ढलान साथीहरू यो समय हाम्रो गाडीको यहाँ लाइन ताती लागेको छ हाम्रो ग्याङ यतिखेर चाहिँ भेला भएको अवस्था ए हेडलाइट बाल न यार यति बेला हाम्रो गाडीको लस्कारो रातको समय सबै साथीहरूसँग यहाँ भेटघाट होइन त कन्डिसन हो घले बस नाङ्गे नाङ्गे के हो यार तपाईँ यार बिजो गर्मीले हेर न भाइ फेरि ल आयो बाबा ए यो ल ल हेर हाम्रो के भयो फोकसै हान्दैन त यता ओ साथीहरू गुड मर्निङ अहिले चाहिँ म यहाँ टाढी बजार छु अब यो खाली गर्नुको लागि जान लगाइरहेको छु है यहाँनिर टाढी बजारबाट थोरै यतापट्टि रहेछ खाली गर्ने ठाउँ चाहिँ अब यहाँ सामान खाली गर्नुपर्ने रहेछ सामान खाली गरेर त्यसपछि म चाहिँ फेरि अब यहाँबाट हेरौँ कताको लागि लोड हुन्छ पानी परै छ 7 बजीबाट पानी बिहानतिरबाट पानी पऱ्यो जस्तो लाग्यो म चाहिँ आएर 2 बजे 2:30 बजी जतिमा आएर सुतेको थिएँ यहाँ पम्पमा
छोटा हात्ती बाटोमै छ कुरा थियो हेर्छ क्या कहाँ चाहिँ मैले अगाडि नै निक्लिनु भनेको थिएँ त्यहाँलाई ठिकै छ यहाँ चोकबाट फर्केर जानुपर्ने हुन्छ रङ साइड थियो नि त त्यहाँनिर फर्किनु चाहिँ फर्किने गाईको चोक रहेछ गाडी चाहिँ उता पार्किङ गरियो अब यहाँ गोदाममा पनि लेबर नआएको कारणले गर्दाखेरि एकछिनतिर सामान झर्छ अब पानी परेको परेछ फेरि पानी परिरहेको छ म छाता उडेर टेन्ट हुन्छ अहिले चाहिँ हामी टाढीबाट छोड्यो अलिकति भित्रतिर छु यो ठाउँमा गाडी ल्याइदिएको छ आइटम त्यो समय पानी परेको कारणले चाहिँ गाडीले यताभित्र छिराएर हामीले चाहिँ यो नयाँ खालको जोगाड गरेर अब गाडी झार्ने बाथरुम गरायो अब सामान झारिन्छ यहाँबाट अनि त्यसपछि म चाहिँ फेरि नानघाट जानुपर्ने हुन्छ अब चाहिँ खाली म यहाँबाट निस्किन लगाइरहेको छु भाडा आयो थोरै कहाँबाट पानी आयो क्या ल गयो है त ल सेयर सब्सक्राइब सबै गर साथीहरू पुरै हिले छ बाटो पानी हिले रे डोर भाइचर पाइन्छ कि भनेर यहाँ रोकेको डोर भाइचर यहाँको लागि क्या पानी 24 कोटी चोक अहिले चाहिँ म फुलचोक छेउतिर आइपुग्नु लागेको छु अब म चाहिँ ट्रान्सपोर्ट लाइनतिर छिर्दैछु होइन यो रोडतिर ठेला रिक्साले निस्क्यौँ दाइ निस्क्यौँ कहाँ रङ साइडमा गइरहेको छ यार मलाई के भन्नु के
फोनमा बोल्दै गेटतिर घुमाउनु पर्छ अनि गाह्रो छ। अहिले चाहिँ म काठमाडौँबाट टाढीको ट्रिप लिएर आएको थिएँ। अब तेल चाहिँ अर्को सामान लोड नभइकन तेल हालिँदैन। त्यसले गर्दाखेरि अब गाइडलाइनमा के कस्तो छ भनेर कुरा गर्दाखेरि चाहिँ आज मलाई एक्कासी कुरा गर्न मन लाग्यो। अब कति हाम्रो शुभचिन्तकहरूले हाम्रो दर्शकबिनहरूले सोधि पनि रहनु भएको छ होइन, यो के कस्तो छ कमाइ, अहिले ट्रक लाइनमा कस्तो छ, के गर्ने, कसरी कमाउने, कति कमाइ हुन्छ, यस्तो कुराहरू चाहिँ सोधिरहनु भएको छ होइन। यो कुरा गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा पहिला कुरा भन्दाखेरि अहिले गाइडलाइनमा चाहिँ पहिला जस्तो छैन। जस्तो तपाईँहरू पहिला गाइडलाइनमा हुनुहुन्थ्यो भने त्यो बेलामा जति भाडा छ नि त्यो बेलामा जति भाडा त्यो बेलाको तेल हिसाब गर्दाखेरि अहिलेको अवस्था चाहिँ एकदमै नाजुक छ क्या रियल। अब तपाईँलाई त्यो अहिले मैले चाहिँ झुटो कुरा गरेर तपाईँहरूलाई फसाउने कुरा पनि हुँदैन। अहिलेको अवस्था भनेको एकदमै नाजुक छ होइन। तेल तपाईँको महँगो छ, भाडा पहिलाको जस्तो त्यस्तै खालको छ। पहिला अब 70, 72, 73, 75 हुँदाखेरिको भाडा र अहिलेको भाडा उस्तै जस्तो छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ एकदमै तनावपूर्ण अवस्था आएको छ। जस्तो कि अब गाडी लिएर ड्राइभर राखेर गर्छु भने चाहिँ यो अवस्थामा अहिले छँदै छैन, नहुने कन्डिसन छ। अर्को कुरा के छ, 12 चक्के गाडी लिएर भन्नुहुन्छ भने झन् अहिले बाटो जताततै खनेर बिजोग भएको छ, जताको बाटो पनि खनेको छ। अब लोकल ट्रिप आफ्नो कन्ट्याक्ट छ, लोकल ट्रिपमै चाहिँ आफ्नो कन्ट्याक्ट छ, त्यहीँबाट भइहाल्छ भन्ने खालको छ भने चाहिँ त्यो 12 चक्के 14 चक्के जुन भए पनि केही मतलब भएन होइन। अब नत्र भने चाहिँ एकदमै अहिले चाहिँ समस्या उत्पन्न भइरहेको छ। अब लोडहरू पनि त्यति भनेअनुसारको पाइँदैन, पाए पनि ट्रान्सपोर्टले कमिसन झ्याप्प खाइदिन्छ होइन। अहिले चाहिँ फेरि एकदम हिसाब किताब गरेर दिन्छ क्या। जस्तो कि म अहिले अघिल्लोचोटि पनि म काठमाडौँबाट नयाँ नारायणघाटको बियर लिएर आएको थिएँ, बियरको बोतल, अनि यहाँबाट बियर लिएर काठमाडौँ गएको थिएँ। यो बेलामा नि मेरो के भयो भने आउँदाखेरि नै लगभग 8,000 जतिको तेल खायो, 8,500 समथिङ तेल खायो। अब जाँदाखेरि फेरि तपाईँको 10,400को तेल खायो भनिसकेपछि अब खर्च आयो त्यसमा। 4-5 दिन 5 दिन 6 दिनको ट्रिप लाग्यो। 6 दिनको ट्रिप लगाइसकेपछि त अनि त्यही भएर चाहिँ एकदमै अहिले तपाईँ आफै हिसाब गरेर हेर्नुहोस् होइन, यस्तो छ। अब टिप पाइहाल्यो भने पनि एकदमै गाह्रो छ। अब यो ट्रान्सपोर्टहरूबाट कमिसन बढी खाइदिन्छ, अनि कतिपय चाहिँ अहिले भाडा पनि पार्टीले पनि एकदम हिसाब किताब गरेर दिन्छ क्या। अनि फेरि मेन अर्को बिग्रेको भनेको चाहिँ गाडीवाला। जस्तो कि कतै सामान अब कतै मैले अब 70,000मा बोकिरहेको सामान छ, 80,000मा बोकिरहेको सामान छ भने चाहिँ त्यहाँको रेट चाहिँ 80,000मा बोकिरहेको छ भने अर्को गाडीवालालाई कुनै बेलामा त्यहाँको टिप पऱ्यो भने अब त्यसले चाहिँ अलिकति कममा क्या। कोही अब मान्छे भनौँ न, अब कोही ठाउँमा गएको छैन भनेपछि त्यो ठाउँमा चाहिँ अन्नधुन्द भाडै नबुझिकन होइन, मार्केट बुझ्नुपर्छ नि त पहिला के कस्तो छ भनेर। मार्केट नबुझिकन त्यत्तिकै गइदियो भने चाहिँ अनि त्यो मान्छे कम भाडामा गइदिन्छ। जस्तै अस्ति एउटा दाइ जानुभएर चाहिँ म ओखलढुङ्गा 60मा गएको थिएँ भने अर्को गाडी चाहिँ 56,000मा गएको रहेछ। यस्तो छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गाइडलाइनको कुरा गर्दाखेरि अहिलेको अवस्थामा एकदमै नाजुक छ। अब बर्खा पनि लागेछ अहिले चाहिँ हालको कुरा गर्दाखेरि। अब रेगुलर कन्ट्याक्ट छ भने चाहिँ फेरि त्यो तपाईँहरूको लागि होइन होइन। जस्तो कि आफ्नो कुनै कन्ट्याक्ट छ, कुनै कम्पनीसँग लिङ्क छ, त्यहाँनिरबाट चाहिँ रेगुलर माल हुन्छ, त्यहाँनिरबाट सामान लोड हुन्छ भने चाहिँ त्यो तपाईँहरूको लागि होइन यो भिडियो। जसले गाइडलाइनमा पहिलोचोटि आउँदै हुनुहुन्छ उहाँहरूको कुनै रेगुलर कन्ट्याक्टहरू छ भने चाहिँ त्यसमा छ, यहाँबाट चाहिँ मेरो यस्तो गर्ने भन्ने कुनै प्लान छ भने चाहिँ त्यो छुट्टै कुरा भयो। तर ट्रान्सपोर्ट मार्फत चलेर चाहिँ म अब गाडी किन्छु, गाडी चाहिँ यसरी यो गाइडलाइनमा लाग्छु भनेर चाहिँ सोच्नुभयो भने तपाईँहरू फस्नुहुन्छ। अहिलेको अवस्था एकदमै गम्भीर छ, पुरै पसिना। अनि अब ड्राइभर राखेर गर्छु भन्नुभयो भने झनै गाह्रो छ क्या। अब मेन्टेनेन्स खर्चहरू आउँछ, बाटो पनि त्यस्तै छ होइन, बाटोहरू पनि त्यस्तै छ। त्यस कारणले गर्दाखेरि
पङ्खा चलाउनु पर्ने भयो एकदम गर्मी छ नि त तराईतिर है साथीहरू त्यस्तै नै छ अब गाडी लाइनको कुरा गर्दाखेरि अहिलेको अवस्थामा मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो अहिलेको यो अवस्थाको कुरा गर्दाखेरि चाहिँ धेरै नै नाजुक छ अवस्था होइन त्यसले गर्दाखेरि गाडी लाइन अब आफ्नो रेगुलर कन्ट्याक्ट छ भने तपाईँहरू लिन सक्नुहुन्छ होइन अनि नत्र भने नयाँ मान्छे चाहिँ म अब गर्छु अब गाडी लाइनमा भइहाल्छ भनेर त्यसरी सोच गरेर तपाईँहरू आउनुहुन्छ भने चाहिँ एकदम गाह्रो पनि पर्न सक्छ ट्रान्सपोर्ट मार्फत चलेर चाहिँ अब अलिक गाह्रै हुन्छ होइन कस्तो पनि हुन्छ भने रेगुलर चल्नेहरूलाई चाहिँ सामान दिन्छन् ट्रान्सपोर्टले अब रेगुलर अब हामी रेगुलर अब कहिलेकाहीँ अब कहिले कता भइन्छ कहिले कता भइन्छ भनेपछि अब फेरि हामीलाई ट्रान्सपोर्टले सामान दिन्छ जस्तो कि हामी यता नारायणघाट मात्र चलाउने मान्छे इटहरीतिर गयो भने उता भैरवातिर गयो भने हामीले सामानै पाउँदैन क्या त्यहाँ रेगुलर जाने गाडीहरूले त्यहाँनिरबाट उनीहरूले फटाफट बोक्छन् अनि उनीहरूको कन्ट्याक्ट अब गाडी घोडा लिएर चाहिँ अब म घर बङ्गला बनाउँछु यताउता भनेर चाहिँ सोच विचार नगर्दै हुन्छ जे होस् गाडीले अब गरेर आफ्नो जीविकापार्जन चाहिँ हुन्छ घर गृहस्थी यताउता चल्छ यति चाहिँ म भन्न सक्छु अब रेगुलर कन्ट्याक्ट हुनेको त त्यो छुट्टै कुरा भइहाल्यो त्यसमा कुरै नजाउँ होइन आफ्नो कम्पनीहरूसँग लिङ्क छ आफ्नो चिने मान्छेहरू त्यस्तै ठाउँमा छ त्यहाँबाट चाहिँ लोड कन्फर्म मिल्छ भन्ने कुरा भएर साथीले चाहिँ ल लिक न त म यहाँबाट लोड दिलाउँछु भन्ने खालको कुरा भयो भने त छुट्टै कुरा भयो तर ट्रान्सपोर्ट मार्फत आफैले टिप खोजेर आफै चाहिँ अब म त्यो सेक्टरमा छिर्छु भनेर चाहिँ अलिकति गाह्रै पर्छ अब आफै चलाउँदै आफै गर्छु भन्दा चाहिँ हुन्छ होइन ड्राइभर राखेर गर्छु भनिसकेपछि अब ड्राइभरको लागि 40-50 रुपियाँ त तलब छुटाउनु पर्ने हुन्छ उता त्यसले गर्दाखेरि अलिकति नाजुक अवस्था आउनसक्छ है त आजको लागि यति नै अब नयाँ भिडियोमा भेट्ने जमर्को गर्दै हजुरहरूबाट बिदा हुन्छु हस्त नमस्कार हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो भिडियो राम्रो लागेमा हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हस्त